जनयुद्धका एक लिडरशिप कमान्डर उदय चलाउने जो डिभिजन भिसी हुनुहुन्छ उहाँसँग हामी यो भग्नाशेष अवस्थामा जनमुक्ति सेनाको भौतिक संरचना जो क्याम्पेनमा बस्नु भएको थियो त्यो संरचनाको सामु उहाँलाई राखेर उहाँसँग विशेष रिपोर्टिङ गरिरहेका छौँ। नमस्ते। तपाईहरु आज यो जनयुद्ध तत्कालीन जनयुद्धमा तपाईहरुले जुन गरिबका घर घरमा गएर गाउँ बस्ती बस्तीमा गएर जनताले जागरण गराउनु भयो र जनताहरू जागरुक भएर जनयुद्ध ठीक छ परिवर्तनको निम्ति ठीक हो जनयुद्ध भनेर लाग्नुभयो। हजारौंको संख्यामा शहीद हुनुभयो, बेपत्ता हुनुभयो, हैन कतिका घरबार विहीन भयो। आज तपाईहरु विभिन्न पार्टी एक आपसमा टुक्रिएर विभिन्न पार्टीको रूपमा हुनुहुन्छ। तपाईहरु आज के यो संरचना यस्तो अवस्थामा छ, यो तपाई हामीहरु साझा सम्पत्ति होइन, जनयुद्धले स्थापित गरेको यी संरचनाहरू मूल मर्म एजेन्डाहरू कता गए? आज तपाई डिभिजन भिसी भएको हिसाबले म तपाईलाई यो प्रश्न गरे। निकै लामो समयपछि यहाँ आउने अवसर भयो। हाम्रो यहाँको ब्युरो पार्टीले स्कुलिङको कार्यक्रम राखेको रहेछ। स्कुलिङ हाम्रो यहाँ पार्टीका जिम्मेवार साथीहरू सबै यहाँ सहभागी हुनुहुन्छ। हजुर, यो स्कुलिङ संयोगले यो सङ्ग्राम ब्यारेकमै राख्नु भएको रहेछ, पुरानो सङ्ग्राम ब्यारेकमा राख्नु भएको रहेछ। यहाँ व्यवस्थापकीय हिसाबले अलिक सजिलो, अलिक एकान्त, अलिक शान्त ढङ्गले लेख्न पढ्न सकिने भावनाले यहाँ कार्यक्रम आयोजना गर्नुभएको रहेछ। र संयोगले यो ठाउँमा म पहिलो पटक आउँदैछु। शान्ति प्रक्रियामा म धेरै ब्यारेकहरूमा म आफै पनि घुमेँ, म आफै पनि ब्यारेकमा बसेँ, तर यो सङ्ग्राम ब्यारेकमा चाहिँ म पहिलो पटक आउँदैछु आज। त्यो पनि शान्ति प्रक्रिया सकिएर यो भग्नावशेष भइसकेपछि आज आउँदैछु। कस्तो संयोग भयो? संयोगले तपाईँसँग भेट गर्न पाइयो, खुसी लाग्यो, तपाईँलाई धन्यवाद छ। यो बारेमा म तपाईँ मार्फत के भन्न चाहन्छु भने यस्ता भग्नावशेषहरू यहाँ मात्र होइन, त्यति बेला देशका 7वटा डिभिजनका 21वटा ठाउँमा हाम्रा यस्ता सहायक शिविरहरू थिए। त्यसमध्ये केही डिभिजनमा 2-3वटा शिविर बढी पनि थिए। 28वटा शिविरमा हामीले फोर्स राखेका थियौँ। ती सबै शिविर आज भग्नावशेष भएका छन्। यहाँ मात्र होइन, सबै शिविरहरू अथवा सबै ब्यारेकहरू भग्नावशेष भएका छन्। र त्यो भग्नावशेष भनेको केवल भौतिक कुरा मात्र होइन, नेपाली जनयुद्ध नै आज भग्नावशेष भएको छ। त्यो भग्नावशेष भएरै आज हामी विभिन्न पार्टीमा विज्ञानित भएका छौँ अथवा पार्टी टुक्रा टुक्रामा गएको छ। त्यसैले तपाईँ मार्फतमा के भन्न चाहन्छु भने यो भग्नावशेष भनेको तत्कालीन नेतृत्वको विचारमा आएको पतनको कारणले पैदा भएको यो कुरा हो। त्यसैले यो भग्नावशेष भनेको वैचारिक भग्नावशेष हो। विचारधारात्मक हिसाबले, राजनीतिक हिसाबले हाम्रो तत्कालीन नेतृत्वमा जुन प्रकारको विचरण भयो नि, त्यो विचरणको एउटा स्वरूप चाहिँ यो, एउटा प्रकट रूप चाहिँ यो हो। त्यसैले यो चाहिँ जे भग्नावशेष भएको छ, हाम्रो पार्टीले निकै लामो समयदेखि हामीले पार्टीमा अन्तरसङ्घर्ष पनि गऱ्यौँ। तपाईँ जुन बाटोमा जाँदै हुनुहुन्छ, हामीले त्यति बेलाको नेतृत्व प्रचण्ड कमिटीले के भनेको थियो भने तपाईँको लाइनले जहाँ पुर्याउनेवाला छ त्यसले भग्नावशेषमै पुर्याउँछ, यसले बिगार्छ, चाहिँ तपाईँ यो बाटो छोड्नुहोस्, तपाईँ सही बाटोमा हिँड्नुहोस्, जनयुद्धका मूल्यमा हिँड्नुहोस्, जनयुद्धका सपनामा हिँड्नुहोस् हामीले भनेका थियौँ। उहाँले सक्नु भएन। त्यसैले हामी के जोड गर्छौँ अथवा हामीले निरन्तर एउटा प्रतिबद्धता के गरेका छौँ भने यी सम्पूर्ण भग्नावशेषहरूलाई फेरि जनताको सपनामा रूपान्तरण गर्ने गरी त्यो ढङ्गले हामी सोचिराख्यौँ। त्यसैभरिमा हाम्रो कार्यक्रम छ र हामी गई पनि राखेका छौँ। त्यसैले अहिले हामी के भन्न चाहन्छौँ भने यो एउटा नेपालको प्रगतिशील आन्दोलनको, नेपालको क्रान्तिकारी आन्दोलनको भग्नावशेष हो। तर त्यो फेरि पुनर्जीवित हुन्छ, किनकि हरेक आन्दोलनहरू कहिलेकाहीँ चाहिँ त्यसले अप्ठ्यारो झेल्छन्। त्यसैले यो जनयुद्धले पनि केही अप्ठ्यारो झेल्यो र फेरि पुनस्थापित हुन्छ, फेरि नयाँ ढङ्गले अगाडि बढ्छ, त्यो कुराको विश्वास दिलाउन चाहन्छु। तर यो त साझा सम्पत्ति हुनुपर्ने सम्पत्तिको रूपमा लिएन नि, लिएन। आज प्रचण्डले मात्रै दोष दिइरहँदाखेरि प्रचण्ड अथवा चाहिँ प्रचण्डले बाटो बिरायो भन्दै गर्दा, आज विप्लवले बाटो बिरायो भन्दै गर्दा, आज धर्मेन्द्र वास्तवलाले बाटो बिरायो भन्दै गर्दा, आज बादलले बाटो बिरायो भन्दै गर्दा तत्कालीन जनयुद्धको एउटा कमान्डर तपाईँ पनि हो, डिभिजन भिसी उदय चलाउने। कम्तीमा तपाईँ आफूले गर्न सक्ने र कतिवटा क्याम्पमा गएर अहिलेसम्म यो भग्नावशेष अवस्थाको अध्ययन गर्नुभएको छ? अब हामी सबै ठाउँमा त जान भ्याइएको पनि छैन, किनकि हामी सत्तामा छैनौँ, हामी सत्ताभन्दा बाहिरको पार्टी। त्यसको संरक्षण गर्नको लागि सत्ता अथवा हामीसँग त्यो प्रकारको स्थिति, स्थायी प्रकारको संरचना नहुँदासम्म सकिँदैन। हाम्रो पार्टी सिङ्गलले यो गर्न सकिएन। जस्तो कि अब हाम्रो पार्टी महासचिव धर्मेन्द्र कमिटी आफै पनि जति ठाउँमा गएपछि पनि अब संरक्षण गर्ने कुरा गएर हेर्न त सकिन्छ, संरक्षण गर्ने कुरा त हामीसँग बजेट चाहियो, हामीसँग त्यो प्रकारको मेन पावर चाहियो, सबै कुरा हुन्छ। त्यसैले अहिले हाम्रो पार्टीबाट संरक्षण त सम्भव छैन भौतिक रूपमा, तर वैचारिक रूपमा हामीले संरक्षण गर्ने कुरा के हो भने क्रान्तिलाई फेरि पुनर्जीवित गर्न पर्छ।
क्रान्ति पुनर्जीवित भयो भने यो मात्र होइन, नेपाल एकीकरण गर्ने बेलाका ठुला ठुला संरचनाहरू भग्नावशेषमै छन्। हाम्रो देश स्वाधीन छैन होइन। त्योभन्दा अगाडिको कुरा गर्छु म, जस्तो कि अङ्ग्रेजसँग लड्दाका हाम्रो थुप्रै ब्यारेकहरू, थुप्रै किल्लाहरू चाहिँ भग्नावशेषको रूपमा छन्। त्यसैले हामी के भन्न चाहन्छौँ भने नेपालको समग्र अहिलेसम्मको अस्तित्वमा हेर्दाखेरि चाहे अङ्ग्रेजसँगको लडाइँको कुरा गरौँ, चाहे हामीले जनयुद्ध लडेको कुरा गरौँ, हाम्रा भग्नावशेषहरू भनेका ती चाहिँ हाम्रो वैचारिक कुरा हुन्। त्यसरी यसलाई पुनर्जीवित गर्ने, यसलाई पुनर्स्थापित गर्ने कुरा चाहिँ फेरि एउटा नयाँ क्रान्ति, नयाँ आन्दोलनबाट हुन्छ। त्यो भयो भने हामी सबै कुराको समस्या। तर हामी शहीद परिवार, घाइते परिवार होइन, बेपत्ता परिवारहरूको लागि त तपाईँको 2 दशक बितेको छैन, आजै भग्नाशेष अवस्थामा छ। तर तपाईँले भन्नुभयो त्यति बेलाका चाहिँ राज्य एकीकरणको बेलाका संरचनाहरू भग्नाशेष भए पनि करिब तपाईँको 200 वर्ष अगाडिको अझै पनि केही न केही त अन्वेष्ट छ नि। तर आज 1-2 दशक नबित्दै यो अवस्था छ। के छ यी भग्नाशेष संरचनाहरूले, जनमुक्ति सेनाहरूले सेल्टर लिएको संरचना, भौतिक संरचनाहरूले कता कता माओवादी घटकहरूलाई एकताको अपरिहार्य आवश्यकता हो कि भन्ने सन्देश पनि दिन खोज्यो हो कि? एकता पनि आवश्यक हो। त्योभन्दा बढी आवश्यकता के हो भने क्रान्तिलाई पुनर्जीवित गरौँ भन्ने कुराको आवश्यकता हो। क्रान्तिलाई पुनर्जीवित गरौँ भन्ने कुरा हो र हाम्रो पार्टीले यदि हामीले सकेसम्मको फेरि यसमा मेहनत गर्छौँ। अब यहाँ पनि हाम्रो कुराकानी भएको छ, यसलाई संरक्षण गर्नु होला भनेर हामीले स्थानीय पार्टीलाई पनि भनेका छौँ। यहाँको स्थानीय पार्टी, यहाँको जिल्ला पार्टी छ, यहाँको दिउरो पार्टी छ, उहाँहरूले संरक्षणको लागि यहाँको स्थानीय निकायसँग जोडिएर जे गर्न सक्नुहुन्छ। संरचना, भौतिक संरचनाहरूले कता कता माओवादी घटकहरूलाई एकता पनि आवश्यक हो। त्योभन्दा बढी आवश्यकता के हो भने क्रान्तिलाई पुनर्जीवित गरौँ भन्ने कुराको आवश्यकता हो। क्रान्तिलाई पुनर्जीवित गरौँ भन्ने कुरा हो र हाम्रो पार्टीले यदि हामीले सकेसम्मको फेरि यसमा मेहनत गर्छौँ। अब यहाँ पनि हाम्रो कुराकानी भएको छ, यसलाई संरक्षण गर्नु होला भनेर हामीले स्थानीय पार्टीलाई पनि भनेका छौँ। यहाँको स्थानीय पार्टी, यहाँको जिल्ला पार्टी छ, यहाँको दिउरो पार्टी छ, उहाँहरूले संरक्षणको लागि यहाँको स्थानीय निकायसँग जोडिएर जे गर्न सक्नुहुन्छ त्यो चाहिँ गर्नुहुन्छ। तपाईँ धर्मेन्द्र बास्टोला नेकपा बहुमतको स्थायी कमिटी सदस्य हुनुहुन्छ। आज यो पछिल्लो राजनीतिक घटनाक्रम जो काठमाडौँमा हिजो तपाईँहरूले देख्नुभयो होला होइन, त्यसले के सन्देश दिन खोजेको छ? गणतन्त्र फेल भयो या पास? गणतन्त्र फेल भएको भन्ने कुरा भन्दा पनि यो गणतन्त्र चाहिँ जनताको वास्तविक गणतन्त्र थिएन। यो गणतन्त्र जनताको वास्तविक गणतन्त्र भएको भए यस्तो कुरा हुँदैन थियो। गणतन्त्रमा केही खोटहरू थिए। यो गणतन्त्र स्थापित गर्ने क्रममा र यहाँसम्म आउने क्रममा ती खोटहरू व्यक्त भए। त्यसैले हिजो जे परिघटना भएको छ त्यसले दुईवटा कुरा प्रश्न के गरेको छ भने अहिले आफूलाई गणतन्त्रवादी भन्ने, यो सत्तालाई जोगाउनुपर्छ भन्ने जो जति पनि पार्टीहरू छन् उनीहरूको असफलता व्यक्त भएको हो हिजो एउटा कुरा चाहिँ। दोस्रो कुरा के हो भने जे जस्तो भएपछि पनि अहिले राजतन्त्रलाई पुनर्जीवित गर्नुपर्छ भन्ने प्रकारको जुन एउटा टिम छ उनीहरूले जुन प्रकारको हरकत देखाए त्यसले के हुन्छ भने उनीहरू राजनीतिक मान्छे होइनन्, उनीहरूको राजनीतिक अभियान पनि होइन। यो एक प्रकारको यो चाहिँ अलिकति उच्छृङ्खलता हो, यो अराजकता हो। यो कुरा चाहिँ व्यक्त भएको छ। यो दिगो छैन। यो हिजो जे भयो सकियो, त्यो चाहिँ दिगो हुन सक्दैन। अब यो एक प्रकारको अराजकता निम्त्याउने, देशमा अस्थिरता पैदा गर्ने भन्ने प्रकारको त होला, तर यो कुरा समाजको लागि, हाम्रो राजनीतिको लागि यो चाहिँ पश्चगमन हो। यो विकल्प होइन, त्यसरी जान हुँदैन। र जुन प्रकारको त्यहाँ घटना भयो त्यो कुरा वास्तवमा दुःखद भएको छ। त्यसरी हामीले कल्पना गरेको भन्दा बाहिरबाट जुन प्रकारका घटनाहरू भएका छन् हामीले अनुमान के गरेका थियौँ भने कमसेकम पनि राजा ल्याउनुपर्छ भन्ने मान्छेहरू पनि राजनीतिक ढङ्गले आफ्नो व्यवहार गर्न सक्नुपर्छ। तर उनीहरूले एकदम अराजनीतिक ढङ्गले, अमानवीय ढङ्गले धोका लगाएर हत्या गरियो नि। यो एकदम अमानवीय छ, यो राम्रो कुरा होइन। नेकपा बहुमतको पछिल्लो राजनीतिक गतिविधि के छ? हामी देशव्यापी अभियानमा छौँ र हामीले के भनेका छौँ भने अहिले राजतन्त्र पनि नेपाली जनताको विकल्प होइन र यो गणतन्त्र पनि नेपाली जनताको विकल्प होइन। हामीले स्पष्ट के भनेका छौँ भने अहिलेको यो गणतन्त्र भनेको चाहिँ दलाल पुँजीवादी गणतन्त्र हो यो, र पछाडि फर्किएको राजतन्त्र पनि हाम्रो नेपाली जनताको लागि विकल्प होइन। त्यसैले यो दुईटै कुरालाई छोडेर हामी कहाँ जानुपर्छ भने जनताको समाजवादी व्यवस्थामा जानुपर्छ, जो जनयुद्धको मूल्य पनि हो, जनयुद्धको उद्देश्य पनि हो। हामी जाने भनेको समाजवादमा जानुपर्छ। समाजवादमा गएपछि मात्रै यी प्रकारका अराजकताहरू, यो प्रकारको जनताको जीवनस्तरलाई जुन दुःख कष्ट भएको छ त्यो सबै कुराको समाधान भनेको वैज्ञानिक समाजवादमा जानुपर्छ। त्यसको लागि म 2-3टा कुरा भन्छु। वैज्ञानिक समाजवाद के हो त? फेरि मान्छेले प्रश्न गर्छन् के हो वैज्ञानिक समाजवाद, त्यहाँ गएर मात्रै हल हुन्छ भन्ने कुरा गर्छन् नि। फेरि रगतका खोला बग्ने हो कि रगतको खोला केही पनि बगाउनु पर्दैन। हामी के गर्नुपर्छ भने यो देशमा 2-3टा कुरा मात्रै गरे हुन्छ क्या। अहिले हामीले के भनेका छौँ भने जुन जमिनको स्वामित्व छ
यो जमिनको स्वामित्व चाहिँ राज्यको हातमा आउनुपर्छ अथवा सम्पूर्ण जनताले कृषिको लागि, उद्योगको लागि र आवासको लागि निःशुल्क जमिन प्राप्त गर्नुपर्छ। यो व्यवस्था अबको सत्ताले गर्नुपर्छ, अबको सरकारले गर्नुपर्छ। दोस्रो कुरा, शिक्षा र स्वास्थ्य पूर्ण रूपले निःशुल्क हुनुपर्छ। तेस्रो कुरा, नेपालको औद्योगिक प्रणाली भनेको राज्यको नेतृत्व हुनुपर्छ। सरकारी उद्योगहरू व्यापक रूपमा बढाएर जानुपर्छ। प्रत्येक वडामा सरकारी उद्योग स्थापना गर्नुपर्छ। विगतमा भएका स्थापित गरिएका जुन सरकारी उद्योग हुन् त्यसलाई सुचारू गर्नुपर्छ र हामीले त्यो प्रकारको अर्थतन्त्र निर्माण गऱ्यौँ भने हाम्रा दाजुभाइहरू विदेश जानबाट पनि हामी रोक्न सक्छौँ अथवा हामी देशमै रोजगारको सिर्जना गर्न सक्छौँ। यो प्रकारको अवस्था भयो भने है अनि भ्रष्टाचारीहरूलाई कारबाही गर्ने, भ्रष्टाचारीको सम्पत्ति छानबिन गर्ने अथवा भ्रष्टाचारीहरूले यो देशका राष्ट्र प्रमुखहरू, प्रधानमन्त्रीहरू र विशिष्ट व्यक्तिहरूको सम्पत्ति छानबिन गर्नुपर्छ। त्यहाँबाट भ्रष्टाचारको एउटा जरो जुन छ त्यो चाहिँ त्यहाँबाट बिस्तारै कमजोर हुँदै जान्छ। यति गर्नुपर्छ। यो गर्ने भनेको समाजवादले नै हो। तर हामीले के भनेको छौँ भने अहिलेको सरकारले पनि तिमी गर्न सक्छौ त, सक्छौ पनि यहाँबाट गर। यदि यो कुरा गर्ने हो भने सडकमा कोही राजावादी पनि आउँदैन, कोही अर्को कुनै वादी पनि आउँदैन, त्यो जनताको हित पनि हुन्छ। यसो नगरेको खण्डमा हामी समाजवादी अभियानबाट यो कुरा पुरा गर्छौँ। लगभग कार्यक्रमको हामी अन्त्यतिर पनि आइसकेका छौँ। तपाईँले छोटो प्रश्न गर्न चाहनुहुन्छ, जनयुद्ध के थियो? जनयुद्ध परिवर्तनको एउटा महान सपना थियो र अभियान। व्यक्तिहरूबाट चाहिँ जनयुद्ध होइन हिंसा थियो भन्ने पनि ती कमान्डरबाट आइरहेछन्। के हिंसा नै थियो जनयुद्ध? जनयुद्धका परिभाषा कमरेड बादलले भनिसक्नुभयो जनयुद्ध हिंसा त्यो उहाँले जे भन्नुभएको छ त्यो कुरा चाहिँ उहाँ एमालेमा गएपछि उहाँले भनेको कुरा हो। त्यो एउटा कोही सही माओवादी पार्टीको कुनै कार्यकर्ताले त्यो कुरा भन्न सक्दैन। हिंसाको मतलब के हो भने हामीले कुनै हिंसात्मक गतिविधि गर्नको लागि या कुनै व्यक्तिगत हत्याको लागि त्यो कुरा भएकै थिएन। त्यो त महान परिवर्तन थियो। हरेक क्रान्तिमा केही बलिदान हुन्छ। त्यो बलिदानलाई हामीले हिंसाको रूपमा होइन कि महान त्यागको रूपमा परिभाषा गर्नुपर्छ। त्यसैले जनयुद्ध भनेको एउटा महान त्यागको अभियान थियो, रूपान्तरणको अभियान थियो, क्रान्तिको अभियान थियो र जनताको अधिकारको अभियान थियो। सत्ता र जनता, सत्ता र जनताको कुरा गर्दाखेरि जनताको सत्ताको लागि अभियान थियो। जनयुद्ध सत्ताको लागि, जनताको सत्ताको लागि थियो। माओवादीहरू आज चाहिँ टुटफुट भएको सत्ताले हो भन्ने पनि छ नि। सत्ताले मात्रै होइन, माओवादी पार्टीको तत्कालीन नेतृत्वले जुन गलत नीति लियो त्यो नीति लिएपछि अनि टुटफुट विभाजन अगाडि बढेको हो। हामी टुटफुट विभाजन भएर कमजोर भएको होइन। तपाईँले म के स्पष्ट गर्न चाहन्छु भने नेतृत्वले जब जनयुद्धका मूल्य मान्यताहरू, जनयुद्धका नीतिहरू, जनयुद्धका सिद्धान्तहरू जब छोड्यो नि त्यसपछि अनि पार्टीमा बहस भयो, पार्टीमा छलफल भयो। त्यो कुरा नटुङ्गिएपछि त्यसलाई निष्कर्षमा पुर्याउन नसक्ने भएपछि अनि अब विभाजनहरू भयो, विभिन्न किसिमका घटनाहरू भयो। आज तत्कालीन जनयुद्ध रातामाटाको एकजना शहीद कमरेड गर्जन उहाँको शालिगलाई 3 पटक टुक्रा पारेर फालियो। के जनयुद्धका शहीद अझै राष्ट्रिय शहीद हुन सकेका होइन? तपाईँ एउटा नेकपा बहुमतको थायी कमिटी सदस्य भएको हिसाबले जनयुद्धको समग्र बलिदानलाई राष्ट्रिय रूपमै यसलाई संरक्षण गर्ने, राष्ट्रिय रूपमै यसलाई स्थापित गर्ने भएको भए यो परिघटना हुँदैन थियो। त्यसैले हामीले प्रचण्ड कमललाई भने पनि त्यही थियौँ कि जनयुद्धको सम्पूर्ण बलिदानलाई राज्यको स्वामित्वमा लिनुहोस्। तपाईँले राज्यको स्वामित्वमा लिने भएको भए यस्तो कुरा हुँदैन थियो। त्यो उहाँले सक्नु भएन र आज त्यसमाथि एकदम ठुलो अपमान प्रहार भइराखेको छ। पटक शहीदहरू भइराखेको छ। दलित, आज म दलितको छोरो, तपाईँ एउटा पार्टीको नेकपा बहुमतको केन्द्रीय पदाधिकारीसँग यसरी प्रत्यक्ष बोल्न पाउने अधिकार त हिजोको जनयुद्धले स्थापित गरेको थियो। आज म दलितको छोरो, तपाईँसँग प्रत्यक्ष तपाईँले बोलाएर मेरो कार्यक्रममा उभाउन सक्ने हैसियत त तत्कालीन जनयुद्धले दिएको। तपाईँ आज फेरि पनि क्रान्ति समाजवादको कुरा गर्दै हुनुहुन्छ। अहिले जनयुद्धको शक्ति कमजोर भएको कारणले गर्दा त्यस्तो भएको हो। जब जनताको शक्ति र जनयुद्धको शक्ति बढेर जान्छ नि त्यसपछि त्यो आवाज फेरि घटेर जान्छ। त्यसैले अहिले उनले जुन प्रकारको अवसर प्राप्त गरेका छन् यसलाई हामीले आम नेपाली जनताको बिचमा गएर यदि हामीले यसलाई स्थापित गर्न सक्यौँ, यसलाई विस्तार गर्न सक्यौँ होइन, फेरि जनयुद्धको मूल्यलाई स्थापित गर्न सक्यौँ भने यो आवाज कमजोर भएर जान्छ। त्यसमा चिन्ता लिनु पर्दैन। तपाईँ आफू बसेको संरचना यस्तै संरचनामा तपाईँ बस्नुभयो, तर त्यो सम्पत्ति थियो नि, छोटो शब्दमा भन्नु। सम्पत्ति नै हो, राज्यकै सम्पत्ति हो। राज्यले सबै ठाउँमा त्यसलाई संरक्षण गरेर एउटा सङ्ग्रहालयको रूपमा एउटा राज्यको एउटा राज्यमा जुन प्रकारको बलिदान भयो, जुन त्याग भयो त्यसलाई एउटा संस्मरणको रूपमा राख्न पायो भने राम्रो हुन्थ्यो। तर राज्यले सकिराखेको छैन। त्यो त हामी आफ्नो ठाउँमा आवाज पनि उठाउँछौँ र हाम्रो पार्टीको तर्फबाट केही गर्न सकेको छ। तपाईँ समाजवादको अभियानमा हुनुहुन्छ, पक्कै पनि समाजवादमा तपाईँ पुग्नको लागि यी जनयुद्धका भग्नाशेषहरू तपाईँको लागि महत्त्वपूर्ण हुन सक्छ। हुन्छ, अवश्य पनि हुन्छ, अवश्य पनि हुन्छ। र यसलाई हामीले भुल्न पनि सकिँदैन, सम्भव छैन, कदापि भुल्न सकिँदैन।
तर आज धेरै नेताहरू सत्तामा अथवा चाहिँ अवसर पाएपछि भुलेर च्वाट्टसम्म यो जनयुद्धसँग सम्बन्ध बिछोडै गर्ने ठाउँसम्म पुगे त्यो व्यक्तिगत कुरा हो त्यो व्यक्ति त्यो जनयुद्धमाथिको अपमान हो त्यो त्यस्तो अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँलाई धन्यवाद छ यो अवसर जुर्यो नेपाली युवा साथीहरू जनयुद्धका जति पनि त्याग र बलिदानमा समर्पित भएका साथीहरू सबैले के अठोट गर्नुपर्छ भने जनयुद्धको मूल्यलाई स्थापित गर्न सकिन्छ पुनर्स्थापित गर्न सकिन्छ यसलाई विकास गर्न सकिन्छ र अबको नयाँ जनयुद्ध भनेको समाजवादी अभियान हस् धन्यवाद धन्यवाद